प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। ट्विटर एफएम 92.4 मेगाहर्ज काठमाडौँ पूर्वी नेपालमा, रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ पश्चिम नेपालमा, रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.com बाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। मे 1 तारिकका दिन संसारभरिका श्रमिकले, श्रमिकका पक्षमा राजनीति गर्नेहरूले, श्रमिक पक्षधरहरूले मे दिवस मनाइरहँदा संसारभरिका सञ्चारकर्मीले आसन्न प्रेस स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा कार्यक्रम गरेका छन्। नेपालका पत्रकारहरूले पनि प्रेस स्वतन्त्रताको दिवसको पूर्व सन्ध्यामा स्वतन्त्र प्रेसमाथि भइराखेको हस्तक्षेपका विरुद्धमा सङ्घर्ष गर्ने सङ्केतसहित र्याली गरेका छन्, प्रदर्शन गरेका छन् र विशेष गरी मे 3 का दिन विश्वभर विश्व प्रेस स्वतन्त्रता दिवस मनाइँदै गर्दा आज हामी नेपाली प्रेसको अवस्था, नेपाली प्रेसका सन्दर्भमा पछिल्लो पटक अन्तर्राष्ट्रिय अनुगमनकर्ता सङ्घ संस्थाहरूले सार्वजनिक गरेको प्रतिवेदनको अनुभव, नेपालका सञ्चारकर्मीको अनुभव र स्वयं नेपालभित्रै रहेर नेपाली प्रेसको अवस्थाका बारेमा राज्य र राज्य सम्बद्ध निकायहरूलाई खबरदारी गरिराखेका सङ्घ संस्थाका अनुभव कस्ता रहे र समग्रमा नेपाली प्रेस यति बेला कुन अवस्थाबाट गुज्रिराखेको छ भन्ने प्रसङ्गमा केन्द्रित हुन खोजिराखेका छौँ। प्रेस स्वतन्त्रताका अभियन्ता फ्रिडम फोरमका कार्यकारी प्रमुख एवं नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारानाथ दाहाल आज हामीसँग संवादमा रहनुहुनेछ। तारानाथ दाहालज्यू, हजुर, स्वागत छ यहाँलाई। धन्यवाद छ। सबै श्रोताहरूलाई मेरो नमस्कार। यो हामीले हिजोदेखि सुरु गऱ्यौँ र भोलिसम्म मनाइराखेका छौँ, विशेष गरी विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भ। हामी राजनीतिक रूपमा स्थायी सरकार आयो, राजनीतिक उपलब्धिहरू सबै हासिल गऱ्यौँ, संविधान पनि जारी भयो र अब विश्वमै अब्बल स्वतन्त्र प्रेसको अनुभव हामीले गर्न पाउँछौँ भनेर भन्दै गर्दाको पछिल्लो 1 वर्षको अनुभव हेर्दाखेरि कस्तो देखिन्छ? हामी कुन अवस्थाबाट नेपाली प्रेस गुज्रिराखेको छ, हामी गुज्रिराखेका छौँ? समग्रमा यो वर्षलाई हामीले प्रेस स्वतन्त्रताको दृष्टिले हेर्दाखेरि अवस्था तपाईँले भनेको जस्तो हाम्रो संविधानमा पूर्ण प्रेस स्वतन्त्रता लेखिएको छ। संविधानमा विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सञ्चारको स्वतन्त्रता, सूचनाको हकको व्यवस्थाहरू मौलिक हकको रूपमै राखिएको छ। लोकतन्त्र, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ। पूर्ण लोकतान्त्रिक एउटा चाहिँ संस्कृतितर्फ हामी उन्मुख छौँ भन्ने नेताहरूको भाषणहरू, अभिव्यक्तिहरू पनि देखिन्छ। तर त्यसका बावजुद अवस्थालाई हेऱ्यो भनेदेखि, तथ्यहरूलाई हेऱ्यो भने प्रेस स्वतन्त्रताको अवस्था दिन प्रतिदिन झन् बिग्रँदै गएको देखिन्छ। र यो वर्षको कुरा गर्नुहुन्छ भन्दा त गत वर्ष 66 वटा घटनाहरू घटेका थिए। पत्रकारहरूलाई खास गरी सताइने सन्दर्भमा धम्की दिने, तर्साउने, थुन्ने, पक्डने, तपाईँको चाहिँ मुद्दा लगाउने जस्ता घटनाहरू भने यो वर्ष भत्तै बढेर 104 घटनाहरू हामीले रेकर्ड गरेका छौँ। यसबाट के देखिन्छ भने नेपालमा प्रेस स्वतन्त्रताको अवस्था बिग्रँदै गएको छ। सञ्चारकर्मीहरूलाई आफ्नो एक किसिमको आफ्नो रुचि अनुसारको मात्रै प्रचार प्रसार गरिदिउन् भन्ने मनोविज्ञानले बढी काम गरेको देखिन्छ र स्वतन्त्र सञ्चार कर्मलाई निरुत्साहित गर्ने गतिविधिहरू बढेर गएको अवस्था चाहिँ अहिले देखिन्छ। यसको दुईटै पक्ष, एकातर्फ पत्रकारहरूमाथिको आक्रमणका घटनाहरू पनि बढेको छ भने अर्कोतर्फ समग्र सञ्चार क्षेत्रलाई नियमन गर्ने कानुनहरू जुन निर्माण भइरहेका छन्, नीतिहरू जुन बनिरहेका छन् विभिन्न सङ्घीय तहदेखि प्रदेश र स्थानीय तहसम्म, समग्रतामा चाहिँ एउटा नियन्त्रणात्मक सोचले त्यहाँ चाहिँ उपस्थिति देखिन्छ। धेरै जसो कानुनहरू अलि बढी नै नियन्त्रणमुखी, बढी नै सजायमुखी, दण्डमुखी र समग्रमा चाहिँ यो लेखकीय स्वतन्त्रतालाई, प्रेसको स्वतन्त्रतालाई अपराध कर्मसँग जोडेर कानुनहरूले चाहिँ सबै फौजदारी कानुनद्वारा नियमन गर्ने ट्रेन चाहिँ देखिएको छ। त्यसैले समग्रमा हामीले हेर्दाखेरि एकातर्फ प्रेसमाथिको आक्रमणका घटनाहरू बढेका छन्,
ती घटनामा संलग्नहरूलाई कारबाही भइरहेको छैन। राज्यकै संयन्त्रका मानिसहरूले पत्रकारहरूलाई बताइएको छ। अर्कोतर्फ नीति, कानुन, ऐन, निर्देशिका आदिद्वारा नै तपाईँको चाहिँ यसलाई नियन्त्रण गर्ने प्रयास भइराखेको छ भनेदेखि सरकारको सोच पनि अलि बढी स्वतन्त्र प्रेसलाई सहयोग नगर्ने, स्वतन्त्र प्रेससँग सहकार्य नगर्ने, स्वतन्त्र प्रेसलाई दुश्मनको रूपमा सम्झने व्यवहारहरू भएको छ। सूचनाका प्रवाहका सिलसिलाहरूलाई पनि विगतमा बसेका राम्रा अभ्यासहरूलाई पनि घटाइएको छ। तपाईँको चाहिँ सकेसम्म सूचनाहरू प्रवाह नगर्ने, पत्रकारहरूको पहुँचलाई घटाउने, यस किसिमको विभिन्न किसिमका प्रवृत्तिहरू बढेकोबाट समग्रमा हामी के देख्छौँ भने नेपालको प्रेस स्वतन्त्रताको अवस्था बिग्रदै गएको छ। भनेपछि राज्यले प्रेस स्वतन्त्रताका सन्दर्भमा व्यक्त गरेका प्रतिबद्धताहरू, कानुनी रूपमा संवैधानिक रूपमा भएका सुनिश्चितताहरू प्रति राज्य इमान्दार नबन्दाको परिणाम हो यो? त्योभन्दा बाहेक अरू कुन कुन आयामले काम गरिराखेको छ? होइन, मूल रूपमा त राज्यकै दायित्व हो। एउटा डेमोक्रेटिक स्टेटले नागरिकहरूको विचार तथा अभिव्यक्तिको स्वतन्त्रता अथवा प्रेस स्वतन्त्रतालाई सम्पूर्ण रूपमा संरक्षित गर्नुपर्छ, सुरक्षित गर्नुपर्छ, त्यसको प्रोटेक्ट गर्ने, त्यसको रेस्पेक्ट गर्ने र त्यसको फुलफिल गर्ने, यो तिनटै दायित्व राज्यको हो। र प्रेस स्वतन्त्रतामाथि बाधा पुगेको छ भने ती बाधाहरू हटाइदिने काम पनि राज्यकै पहलबाट हुनुपर्दछ। तर राज्य स्वयं प्रेस स्वतन्त्रताको अवस्थालाई नियन्त्रण गर्न अग्रसर भयो भने त एउटा लोकतान्त्रिक मान्यता अनुकूल भएन। त्यसैले अहिले के देखियो भनेदेखि मूल रूपमा राज्य नै अनुत्तरदायी भयो अथवा राज्यको सोच नै लोकतान्त्रिक मूल्यको विपरीततर्फ देखिन्छ। अर्कोतर्फ चाहिँ राज्य त्यसरी लागिसकेपछि समाजमा भएका जुन असामाजिक तत्त्वहरू छन्, जसले चाहिँ तपाईँको ऐन कानुनलाई मिचेर भ्रष्टाचार गर्न चाहन्छन् अथवा नियम उल्लङ्घन गरेर विभिन्न किसिमका चाहिँ फाइदाहरू उठाउन खोज्ने माफिया तत्त्वहरू हुन्छन्, त्यस्ता अवाञ्छित र असामाजिक तत्त्वहरूले पनि प्रेसलाई चाहिँ निरुत्साहित गर्न मौका पायो। र तिनीहरूलाई दण्डको दायरामा नल्याउँदाखेरि एकातर्फ गैर राज्य पक्षका असामाजिक तत्त्वहरूले पनि प्रेसलाई सताउने एउटा सिलसिला जारी रह्यो भने अर्कोतर्फ चाहिँ राज्यकै विभिन्न इलेक्टेड जनप्रतिनिधिहरू, सरकारी कर्मचारीहरू, सुरक्षा फौजका मान्छेहरू अथवा विभिन्न किसिमका राज्यका विभिन्न तहमा बसेका मान्छेहरू अथवा राजनीतिक दलसँग आबद्ध मानिसहरू, सक्रिय मानिसहरूले नै प्रेसलाई चाहिँ हतोत्साही गर्ने, निरुत्साही गर्ने, प्रेसमाथि आक्रमण गर्ने प्रवृत्तिहरू देखा पर्यो। यसलाई हामीले हेर्दाखेरि एउटा यो दण्डहीनताको संस्कृतिले बल पायो। बल पाउँदाखेरि चाहिँ एउटा स्वतन्त्र प्रेस निस्तेज हुने अवस्थातर्फ चाहिँ उन्मुख भयो। र राज्य स्वयंले तपाईँको सरकारी मिडिया र प्राइभेट मिडिया भनेर चाहिँ तपाईँको विभाजन गर्ने, विज्ञापनको उपलब्धतामा विभाजन गर्ने, सूचना प्रवाह गर्ने कुरा विभाजन गर्ने, ऐन कानुनद्वारा नै फेरि एउटा स्टेट मिडियालाई मात्रै संरक्षण प्रदान गर्ने, व्यावसायिक मिडियालाई नदिने र पत्रकार र मिडियाका सञ्चालकहरूको बिचको विवादमा राज्यले जुन सहजीकरण गरेर एउटा चाहिँ नियमनलाई व्यवस्थित गर्नुपर्ने त्यो कामहरू नगरिदिने, यी यावत जुन समस्याहरू देखिँदाखेरि एक किसिमले नेपाली प्रेस स्वतन्त्रताको जुन संस्कृति हुर्केर आएको छ त्यसलाई अलिकति घटाउन खोजिँदैछ कि त्यसलाई अलिकति नियन्त्रण गर्न खोजिँदैछ कि भन्ने चाहिँ तथ्यहरूले देखिन्छ। तर मिडिया र मिडियाकर्मी हामी आफै पनि यो प्रेस स्वतन्त्रता उपयोग गर्ने सन्दर्भमा मामिलामा चुकेका छौँ कि हामीले आफूलाई फर्केर हेऱ्यौँ भने के देखिन्छ? यो एउटा अर्को छुट्टै महत्त्वपूर्ण विषय हो। सञ्चार कर्मीहरू, खास गरी मिडिया र सञ्चारकर्मीहरूले जहिले पनि एउटा रिफ्लेक्सनको सोच राख्नुपर्छ, एउटा आफैलाई फर्केर मूल्याङ्कन गर्नुपर्छ। विश्व प्रेस स्वतन्त्रता दिवसको एउटा अर्को उद्देश्य के हो भने हामी साँच्चीकै एउटा व्यावसायिक पत्रकारितातर्फ समर्पित छौँ त? हामीले हाम्रा मूल्यहरूको जगेर्ना गरेका छौँ त? हाम्रा अभ्यासहरू, हाम्रा कोड अफ एथिक्सको चाहिँ दायराभित्र छन् त? अथवा हामीले जुन एउटा रेस्पोन्सिबल र एउटा इन्डिपेन्डेन्ट जर्नलिजम गर्नुपर्ने हो त्यो गर्न सकेका छौँ त? हाम्रा संलग्नताहरू नै समस्याका कारण हुन् कि भन्ने कुराहरूको पनि एउटा चाहिँ समीक्षा र पुनर्मूल्याङ्कन गर्ने दिन हो यो विश्व प्रेस दिवस। त्यसरी फर्केर हेर्दा समस्याहरू छन्, नेपाली प्रेसमा प्रशस्त समस्याहरू छन् र कतिपय तपाईँको चाहिँ प्रेस स्वतन्त्रता उल्लङ्घनका घटनाहरूको कारण चाहिँ पत्रकारहरूको खराब अभ्यासले पनि देखाएको छ, खराब संलग्नताले पनि त्यो परिस्थितिको सिर्जना गरेको छ। त्यसैले आजको दिन हामी एकातर्फ राज्यलाई प्रेस स्वतन्त्रताको संरक्षण गर, प्रेस स्वतन्त्रतामाथि आक्रमण नगर,
प्रेस स्वतन्त्रताका लागि चाहिँ उपयुक्त किसिमका नीति कानुनहरू बनाऊ, संस्थाहरू बनाऊ भनेर दबाब दिइरहेका हुन्छौँ भने अर्कोतर्फ प्रेस आफै पनि एउटा चाहिँ व्यावसायिक धर्मप्रति, निष्ठाप्रति, उसका मूल्यहरूप्रति सजग हौ, आफ्ना विकृति र विसङ्गतिहरूलाई हटाऊ भन्ने बहस पनि आजको दिनमा सँगसँगै एउटा समानान्तर रूपमा नै गर्नुपर्छ। त्यसले मात्रै एउटा स्वतन्त्र प्रेसलाई चाहिँ अगाडि लानलाई मद्दत पुग्छ। अब मिडियामाथिको आक्रमण र नियन्त्रणलाई जोगाउनका लागि राज्यको भूमिका त रहने भयो। राज्यभन्दा बाहिर हाम्रो भूमिका, नागरिक समाजको भूमिका, नागरिकको भूमिका चाहिँ के हुन्छ, के गर्नुपर्छ? हामीले धेरै राजनीतिक कालखण्डमा परिवर्तनहरू सामना गऱ्यौँ। अब चाहिँ त्यो दिन आउँदैन, अब त स्वर्णिम युग सुरु भयो भन्दै गर्दाखेरि अब मिडियालाई आक्रमणबाट जोगाउनु पर्यो। होइन, एउटा यो मिडियामाथिको यस किसिमको हस्तक्षेप अथवा सङ्कट अथवा आक्रमणहरू त यो जस्तोसुकै तपाईँको लोकतान्त्रिक समाज, जस्तोसुकै विकसित समाज भए पनि भइरहँदो रहेछ। आज हामी फर्केर हेऱ्यौँ भनेदेखि तपाईँको चाहिँ लोकतन्त्रको अभ्यास, लामो अभ्यास गरेको भारतमै हेऱ्यौँ भनेदेखि कयौँ पत्रकारहरू तपाईँको वर्षमा चाहिँ यसपाला मात्रै 1 दर्जनभन्दा बढी पत्रकारहरू त्यहाँ मारिएको अवस्थाहरू छ। अमेरिकाकै कुरा गऱ्यौँ भने अहिले चाहिँ राष्ट्रपति ट्रम्पको सबैभन्दा आलोचनाको केन्द्र, उनको आक्रमणको केन्द्र नै मिडिया बनेको छ र मिडिया एक किसिमले चाहिँ अमेरिकन मिडिया जसले चाहिँ 300 वर्षदेखि स्वतन्त्रताको एउटा खुला अभ्यास गरेर आयो, त्यसले पनि आफ्नो सङ्कटको चाहिँ महसुस गरिरहेको अवस्था छ। त्यसैले यो प्रेस भनेकै के हो भने एउटा लोकतान्त्रिक समाजमा थप खुलापनका लागि कन्टिन्यू काम गर्ने, विकृति विसङ्गतिहरूका कुराहरूलाई उजागर गरिरहने र शक्ति होल्ड गरेर बसेका मानिसहरूलाई एकाउन्टेबल बनाउनलाई काम गर्ने हुनाले जहिले पनि यो चाहिँ एउटा निशानामा परि नै रहन्छ र यसमाथिका आक्रमणहरू कन्टिन्यू रहन्छन्। त्यसैले यसको संरक्षण चाहिँ किन चाहिन्छ त भन्दा नागरिकलाई सुसूचित गर्नको लागि, नागरिकको एउटा सही जानकारीहरू प्रदान गरेर चाहिँ सचेत बनाएर शिक्षित बनाउनको लागि हो र एउटा भाइब्रेन्ट लोकतान्त्रिक समाज बनाउनको लागि हो, एउटा एकाउन्टेबल समाज बनाउनको लागि, जवाबदेहिता बढाउने, पारदर्शिता बढाउने, उत्तरदायी सरकार सिर्जना गर्नको लागि हो। त्यसैले यो कुरामा त नागरिक समाजले नै अभिव्यक्तिको स्वतन्त्रता अथवा प्रेस स्वतन्त्रता भनेको चाहिँ प्रेसको मात्रै यो मुद्दा होइन, यो मूल रूपमा नागरिकहरूको मुद्दा हो। त्यसैले नागरिक समाज अगाडि आउनुपर्ने आवश्यकता दिन्छ। यसको पहरेदारी गर्न, यसको निगरानी गर्न, यसको खराब पक्ष छन् त्यसको आलोचना गर्न, सुधार गर्न र त्यसको मूल रूपमा त्यसको स्वतन्त्रताको चाहिँ संरक्षण गर्ने दायित्वतर्फ नागरिकहरू नै अग्रसर हुनुपर्ने चाहिँ आवश्यकता देखिन्छ। यदि नागरिकहरूले त्यो एउटा सचेतनता र सक्रियता देखाउन सक्नु भएन भने प्रेस आफै चाहिँ एउटा कुनै त्यस्तो खास तत्त्व होइन। जहिले पनि त्यसलाई बजारले कन्ट्रोल गर्न सक्छ, जहिले पनि त्यसलाई शक्तिले कन्ट्रोल गर्न सक्छ, राज्यले कन्ट्रोल गर्न सक्छ र त्यो फेरि जनताकै विरुद्ध चाहिँ त्यो प्रयोग पनि हुन सक्ने खतरा हुन्छ। त्यसैले एउटा जनमुखी स्वतन्त्र र व्यावसायिक प्रेस भनेको जनताको स्वार्थ हो। त्यसैले नागरिक समाज अहिले बढी सजग हुनुपर्ने आवश्यकता देखिन्छ नेपालको सन्दर्भमा। विश्वव्यापी रूपमै पनि जस्तो डोनाल्ड ट्रम्पले सञ्चार माध्यमहरूलाई आलोचना गर्दा फेक न्युज अवार्डसम्म घोषणा गरेको अनुभव छ हामीसँग यही वर्ष। भारतको उदाहरण यहाँले दिइहाल्नुभयो भन्दाखेरि विश्वव्यापी रूपमा प्रजातान्त्रिक लोकतान्त्रिक मुलुकका शासकहरू अथवा राजनीतिक पार्टी जो सरकारमा ढिलो चाँडो गइराखेका हुन्छन्, उनीहरू प्रेसप्रति सत्तामा पुगिसके पछाडि अनुदार बनिराखेको विश्वव्यापी अनुभवले देखाइराखेको छ। नि के कारण हुनसक्छ यो? जस्तो खुल्लापन र जवाफदेहिता पारदर्शितासँग मात्रै गएर जोडिन्छ अथवा त्योभन्दा बाहेक अरू आयामले काम गरिराखेको? यसका दुईटा पक्षहरू छन्। एउटा चाहिँ प्रेसकोलाई स्वतन्त्रपूर्वक काम गर्न दिनुपर्छ, उसलाई संरक्षण गर्नुपर्छ, उसलाई खुला स्पेस दिइरहनुपर्छ भन्ने त्यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने एउटा मान्यता छ। तर त्यस्तो मान्यताभित्र पनि केही नेताहरूका व्यवहारहरू, अधिकारीहरूका व्यवहारहरू चाहिँ प्रेसलाई व्यावहारिक रूपमा कन्ट्रोल गर्ने किसिमको हुँदो रहेछ। त्यसले सिर्जना गर्ने समस्या हुँदो रहेछ। अथवा समाजमा भएको अवाञ्छित र तपाईँको चाहिँ असामाजिक तत्त्वहरू, आपराधिक तत्त्वहरूले प्रेसमाथि आक्रमण गर्दा त्यसलाई कारवाही नगरेर त्यो फैलिरहेको एउटा अवस्था हुँदो रहेछ भने अर्कोतर्फ चाहिँ होइन, प्रेस भनेको चाहिँ एउटा साधन मात्रै हो र यो साधन चाहिँ राज्यको प्राथमिकतामा मात्रै चल्नुपर्छ। नेताहरू राज्यका चाहिँ माइबाप हुन्, मालिकहरू हुन्, उनीहरूले चाहिँ देशलाई जहाँ इच्छा गरे त्यहाँ लाने हो र त्यो इच्छामा प्रेस पनि एउटा सहयोगी भएर हिँडिदिनुपर्छ। राज्यका कुराहरू मात्रै जनतालाई सुसूचित गरिदिनुपर्छ। प्रेसको स्वतन्त्रता यो व्यापक रूपमा चाहिँदैन। यो एउटा सूचना र तपाईँको संवादलाई तल पुर्याउने एउटा टुल्स मात्रै हो। त्यसैले यसलाई नियन्त्रित र राज्यमुखी बनाउनुपर्छ भन्ने सोच पनि संसारका विभिन्न व्यवस्थाहरूमा छ।
तर हाम्रो देशको संविधानले चाहिँ के परिकल्पना गरेको छ त भन्दा हाम्रो प्रस्तावनामै के भनिएको छ भने पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ। पूर्ण प्रेस स्वतन्त्रता भन्ने जुन शब्दावली छ त्यसको अर्थ के भने नेपालमा प्रेस माथिको स्वतन्त्रता चाहिँ एउटा अप्टिमम लेभलको, एउटा अधिकतम लेभलको चाहिँ स्वतन्त्रता प्रदान गरिन्छ भन्ने कुरा नै हो। र प्रेसका केही सीमाहरू हुन्छन्, जुन स्वीकार्य सीमाहरू छन्, ती स्वीकार्य सीमाहरूभित्र रहेर प्रेसले अधिकतम स्वतन्त्रताको उपभोग गर्ने वातावरण पाउँछ भन्ने हाम्रो संविधानको मूल मर्म हो। त्यो मूल मर्म चाहिँ अहिले कुण्ठित हुन थालेको छ। त्यो चाहिँ हाम्रो लागि अहिले समस्या हो। हामी जस्तो यो खुल्लापन, जवाफदेहिता, पारदर्शिताका सन्दर्भमा नेपाली प्रेसको अनुभव र अभ्यास कस्तो छ? कुन कुन कालखण्डमा छौँ हामी पार्टी पत्रकारिता बढी गर्छौँ भनेर आलोचित बनिराखेको अवस्था छ। हामी मिसन पत्रकारिता गर्छौँ, येल्लो जर्नालिजमतिर लागिराखेका छौँ भन्ने आक्षेप छ। तर यहाँले भने जस्तै हामी जवाफदेहिता, पारदर्शिताका सन्दर्भमा चाहिँ कति अभ्यस्त भइराखेका छौँ? अब समग्रमा एकैचोटि मूल्याङ्कन गर्न सकिँदैन, किन प्रेस भनेको एउटा बहुलवादी प्रेस हो। यसमा अधिकतम तपाईँको धेरैभन्दा धेरै विविधता छ। हाम्रो चाहिँ मिडियाहरूको उपस्थिति हाम्रो देशमा धेरै नै छ भनौँ न, सङ्ख्याको हिसाबले, पहुँचको हिसाबले अझै देशका कयौँ ठाउँहरूमा, कयौँ गाउँहरूमा मिडियाको पहुँच पुग्न सकेको अवस्था छैन। तर पनि मिडियाको सङ्ख्या धेरै छ। हामीसँग नियमित प्रकाशन हुने पत्रिकाहरू 800-900 छ। रेडियोहरू हाम्रो 600-700 पुगिसक्यो। तपाईँको टेलिभिजनहरू नै 100 नागिसक्यो। र अनलाइन र इन्टरनेटकोमा आधारित सञ्चार कर्म गर्ने हामी अनलाइन जर्नलिजमै गर्छौँ भन्ने पोर्टलहरूको सङ्ख्या पनि 2000 जस्तो पुगिन लागिसक्यो। यो लेभलमा जुन आम सञ्चार माध्यमहरू छ र त्यहाँ विभिन्न किसिमका अभ्यासहरू हामी देख्न सक्छौँ। त्यो सबै अभ्यासलाई एकैचोटि समीक्षा गर्न सकिँदैन, त्यहाँ थुप्रै प्रवृत्तिहरू त्यहाँ छन्। तर समग्रमा हामीले हेर्दाखेरि नेपाली प्रेसमा अहिले पनि समस्याहरू नभएको होइन। यसमा थुप्रै समस्याहरूको बावजुद पनि एउटा स्वतन्त्र पत्रकारिताको मूल धर्मप्रति नै यो प्रेरित छ। र त्यसलाई हामीले कसरी पनि हेर्न सक्छौँ भने नेपाली जनताले विश्वास गर्ने विभिन्न संरचनाहरूमध्ये अदालत, संसद, राजनीतिक दल, पुलिस, सेना, तपाईँको अरू बौद्ध जमात, नागरिक समाज, प्रेस भनेर हेऱ्यो भने प्रेस चाहिँ विश्वासको दृष्टिले सबभन्दा माथि छ। अनि अहिले पनि नेपाली जनताले बढीभन्दा बढी विश्वास चाहिँ प्रेसलाई नै गर्छन्। अझ त्यहाँ समस्या छ, त्यहाँ पनि फेक न्युजको समस्या होला, तपाईँको चाहिँ राजनीतिक पत्रकारिताको समस्या होला, पक्षधरताको समस्या होला, गाली बेइज्जती गर्ने, घृणा र द्वेषहरू प्रचार गर्ने, तपाईँको एउटा चाहिँ व्यावसायिक तपाईँको व्यापारिक स्वार्थका लागि चाहिँ मिडियालाई दुरुपयोग गर्ने, विज्ञापनका लागि चाहिँ तपाईँको गलत ढङ्गले चाहिँ बार्गेनिङ गर्ने, ती खराब प्रवृत्तिहरू नेपाली प्रेसमा छैनन् भन्न सकिँदैन। त्यो काफी छ। तर त्यसका बावजुद पनि एउटा मूल चरित्र चाहिँ के छ भने व्यावसायिक र स्वतन्त्र पत्रकारिता नै हाम्रो मूल धर्म हो है। त्यतातर्फ हामी जानुपर्छ, हाम्रो दायित्व त्यो हो, हाम्रो जिम्मेदारी त्यो हो भन्नेतर्फ नेपाली प्रेस अग्रसर छ। त्यसैले यो जुन पोजिटिभ पक्ष छ नेपाली प्रेसको, यो मेनस्ट्रिम पक्षलाई चाहिँ अझ प्रोत्साहन गर्नुपर्छ। तर अहिले के भयो त भन्दाखेरि तपाईँले फर्केर हेर्नुभयो, आक्रमणहरूलाई तुलना गर्नुभयो, तपाईँको चाहिँ निषेधहरूलाई तुलना गर्नुभयो भने के देखिन्छ भन्दा यो जुझारूपन, स्वतन्त्रताको जुन पन र एउटा निष्पक्ष र तटस्थ पत्रकारिताको जुन मूल चरित्र छ त्यसलाई नै निरुत्साहित गर्न खोजिएको छ। र त्यो खोज्दाखेरि चाहिँ के हुन्छ त भन्दा पत्रकारिता त हुन्छ, तर त्यो के हुन्छ भने एउटा प्रोपोगन्डा टुल्स, एउटा चाहिँ तपाईँको पक्षधरताको टुल्स, एउटा मिसनको टुल्स मात्रै बाँच्न सक्छ। त्यो चाहिँ अहिलेको समस्या हो। राज्य कहीँ न कहीँ यो व्यावसायिक र निष्पक्ष प्रेसलाई प्रवर्धन गर्ने भन्दा एउटा पक्षधर टुल्सहरूलाई चाहिँ प्रोटेक्सन गर्नेतर्फ केन्द्रित हुन थालेको देखिन्छ। त्यसैले हामी बाटो बिराउँदैछौँ कि हाम्रो मूल पत्रकारिताको धारले जुन सही बाटो लिइरहेको छ त्यो बाटोबाट हामी विचलित पो हुने हो कि अर्कै बाटोतर्फ फर्किने हो कि भन्ने चाहिँ अहिले देख्न सकिन्छ। अब जस्तो पक्षधरताको कुरा, मिसन न्युजको कुरा अथवा यो सँगसँगै सेल्फ सेन्सरसिपको कुरा पनि आइराखेका छन्, बार्गेनिङको कुरा यहाँले पनि जोड्नुभयो, 2-4 काफी चलिराखेको अवस्था छ। तर यो सबै गर्दै गर्दा हामी पत्रकारिताको मर्म, भावनाअनुसार चलौँ, धर्मअनुसार चलौँ भनेर जोसँग यो आह्वान गरिराखेका छौँ, जोसँग निर्भर परिराखेका छौँ, ती सञ्चार माध्यममा आबद्ध रहेका पत्रकारहरूको अवस्थाको सन्दर्भलाई के लाएर हेऱ्यो भने आजको दिनमा त्यो उनीहरूको लागि बाध्यता पनि हुनसक्छ हो। यसलाई पनि हामीले कहाँनिर तुलना गर्न सकिन्छ भनेदेखि प्रेस स्वतन्त्र हुनको लागि एउटा इनेबलिङ इन्भाइरोमेन्ट भन्छ। त्यो प्रेस चाहिँ सञ्चालन हुन सक्ने उपयुक्त वातावरण सिर्जना गरिदिनुपर्छ राज्यले। ऐन कानुनहरू तदनुकूल बनाइदिनुपर्छ। ऐन कानुन बनाएर मात्र हुँदैन, ऐन कानुनहरूको एउटा चाहिँ कार्यान्वयनलाई पनि सरकारले चाहिँ
सहजीकरण गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। कार्यान्वयन भएन, ऐन कानुन राम्रा बने तर कार्यान्वयन भएन भनेदेखि त्यो चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट, एउटा त्यसका लागि उपयुक्त वातावरण चाहिँ निर्माण हुन सक्दैन। यसरी फर्केर हेर्दा हामी कहाँ के छ त भन्दा राज्यले चाहिँ यस किसिमको सञ्चार माध्यमहरूमा एउटा व्यावसायिक पत्रकारितालाई हुर्काउनको लागि जुन किसिमको वातावरण सिर्जना गरिदिनुपर्छ, बनेका ऐन कानुनहरूको एउटा सकारात्मक कार्यान्वयनका लागि पहल कदमी गर्नुपर्छ, त्यो अवस्थामा चाहिँ कमजोर हुनाले पत्रकारहरूमा एक किसिमको असुरक्षाको अवस्था छ। उनीहरू भौतिक असुरक्षाको अवस्थामा छन्, तपाईँको वृत्ति विकास र पेसागत असुरक्षामा छन्, तपाईँको उनीहरूको वेजेज चाहिँ र पेमेन्टको अवस्था चाहिँ धेरै लो छ। उनीहरू विभिन्न किसिमले चाहिँ आफ्नो जीवन वृत्तिको लागि चाहिँ पत्रकारितालाई मात्रै एउटा मूल पेसा बनाएर त्यसमा समर्पित हुन सक्ने अवस्थामा छैनन्। त्यसैले गर्दाखेरि पत्रकारितामा विभिन्न किसिमका विकृतिहरूसँग सम्झौता भइरहेको छ। त्यो हटाउनको लागि पनि हामीले के गर्नुपर्छ त भन्दा एउटा पूर्ण व्यावसायिक पत्रकारिता तर्फ अगाडि बढाउनुका लागि वातावरण र कानुनहरूको कार्यान्वयनलाई पनि प्रभावकारी बनाउनु छ। यहाँनिर जस्तो म यी सबै कुरा अपेक्षा गर्दै गर्दा म मेरो कामको कुरा, मेरो पारिश्रमिकको कुरा, मेरो श्रमको कुरा र मेरो सुरक्षाको सन्दर्भमा मेरा लागि बोलिदिनु पर्ने भनेर राज्यले परिकल्पना गरेको अथवा हामी आफै पेसाकर्मीले परिकल्पना गरेको नेपाली प्रेसको हितका लागि काम गर्नुपर्ने सञ्चार मन्त्रालयदेखि प्रेस काउन्सिल अथवा नेपाल पत्रकार महासङ्घको भूमिकासँग पनि म आश्वस्त हुन सक्ने अवस्था छैन आजका दिनमा। किन? यो समस्या हो कि होइन? यो समस्या हो। खास गरी व्यावसायिक युनियनहरू आफ्नो सदस्यहरूको हक अधिकारका लागि अझ जुझारु हुनुपर्छ। सञ्चार मन्त्रालयले एउटा संरक्षकको भूमिका खेल्नुपर्छ, कानुन कार्यान्वयन गर्ने एउटा सहजकर्ताको भूमिका खेल्नुपर्छ, एउटा पर्यायमा एउटा कठोर रूपमा कार्यान्वयन गर्न अग्रसर पनि हुनुपर्छ। अब त्यसै गरी राजनीतिक दलहरू पूर्ण रूपमा प्रेस स्वतन्त्रताका एउटा स्वतन्त्र प्रेसलाई जोगाउनुपर्छ भन्ने मान्यतामा उनीहरू चाहिँ दृढ हुन सक्नुपर्दछ। सबैतिरको कमजोरीले गर्दा नै यो अवस्था आएको हो। त्यसैले विभिन्न संरचनाहरू राज्यसँग एउटा दूरीमा रहनुपर्ने संरचनाहरू पनि राज्यकै एउटा अङ्ग जस्तो बनेको अवस्था चाहिँ छ, जसले गर्दाखेरि उनीहरूले एउटा स्वतन्त्र भूमिका जुन खेल्नु पर्थ्यो, जुन व्यावसायिक भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न सकिरहेका छैनन्। अधिकांश संरचनाहरू चाहिँ जागिर खाने ठाउँ मात्रै बनिरहेका छन्। हामीसँग विभिन्न संरचनाहरू छन् स्वतन्त्र प्रेसलाई प्रवर्धन गर्ने अथवा स्वतन्त्र प्रेसलाई सुरक्षा गर्ने, स्वतन्त्र प्रेसको हकहितको लागि बोल दिनुपर्ने, तर ती संरचनाहरू चाहिँ के हो भने सर्टेन मान्छेहरूको लागि जागिर खाने, उनीहरू एउटा सर्टेन पोलिटिकल एउटा चाहिँ मिसनका लागि चाहिँ साधन बनिदिने र राज्यका स्रोतहरू चाहिँ त्यसरी दुरुपयोग भइरहेको अवस्थाले गर्दाखेरि पनि एउटा सशक्त आवाज अथवा एउटा निष्कर्षमुखी समाधानमुखी चाहिँ प्रयत्नहरू हुन नसकेको हो। त्यसैले समस्याहरूलाई हामीले छुट्टा छुट्टै केलाउँदै गयौँ भने प्रत्येक संरचना, प्रत्येक निकायमा, प्रत्येक दायित्व लिनुपर्ने निकायहरूमा चाहिँ यो देखिन्छ। खास गरी हामी कहाँ के हो भनेदेखि जर्नलिस्टहरूका युनियनहरू चाहिँ बढी नै पोलिटिसाइज भए र उनीहरूको मूल मिसन चाहिँ पत्रकारिताको सेवा, पत्रकारहरूको हकित भन्दा पनि आफू निकटको राजनैतिक शक्तिहरूको पक्ष पोषण अथवा उनीहरूको लागि चाहिँ प्रयोग भइदिने टुल्स, उनीहरूको साधनका रूपमा बढी परिचालित हुन रुचाउने प्रवृत्ति हावी भयो। त्यसैले मोस्ट अफ द युनियनहरू चाहिँ इफेक्टिभ भएनन्। उनीहरू व्यावसायिक पत्रकारलाई प्रवर्तन गर्न सक्षम छैनन्। हाम्रो देशका युनियनहरू, सङ्गठनहरू, ती सङ्गठनहरूमा सुधार नभएसम्म चाहिँ पत्रकारहरूले मेरो आवाज, मेरो समस्या, मेरो हितलाई बोलिदिने, उठाइदिने, मेरा सङ्गठन छन् भन्ने कुराको अनुभूति गर्न सक्दैनन्। त्यो पनि अर्को हाम्रो समस्या हो। भनेपछि समस्या हामी सञ्चारकर्मीमा पनि छ, समस्या हामी सञ्चारकर्मी सम्बद्ध सङ्घ संस्थामा छ, समस्या राज्यसँग पनि छ, समस्या नागरिक समाज सबैसँग छ भन्दा राज्यका सबै निकाय यो समस्याबाट बाहिर ननिस्किँदासम्म प्रेसमाथिको यो हमला रोकिने अवस्था छैन। होइन, यो अब सबै जिम्मेवार हुनु पर्यो। पक्कै सबैजना जिम्मेदार हुनु पर्यो र यसको एउटै मात्र उपाय के भने सबै सरकारवालाहरू एकै ठाउँमा बसेर छलफल गर्ने, सुधारका लागि सोच्ने, देखिएका समस्याहरू केलाउने एउटा संस्कृति चाहिँ आवश्यक छ। तर अहिले के देखिएको छ भने राज्य चाहिँ सरकारवालाहरूसँग सकेसम्म परामर्श गर्ने, छलफल गर्ने, खुला र तपाईँको चाहिँ एउटा चाहिँ खुल्ला ढङ्गले चाहिँ बहस गर्ने, सकारात्मक रूपले आलोचनाहरूलाई ग्रहण गर्ने सोच र शैली चाहिँ अहिले देखिएको छैन। यसले गर्दाखेरि के भयो त भन्दा आगामी दिन पनि हाम्रो लागि चुनौतीपूर्ण नै देखिन्छ। समस्याहरू घटाउनेतर्फ भन्दा समस्याहरू बढ्दै जाने हुन् कि भन्ने चाहिँ
देखिन सकिन्छ। हुन्छ, समय र संवादको लागि धन्यवाद। धन्यवाद छ कृष्ण। तारानाथ दाहाल नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष एवं नेपाली प्रेस स्वतन्त्रता अभियान्ता फ्रिडम फोरमका कार्यकारी प्रमुख पनि हुनुहुन्छ। समग्रमा मे 3 हामीले विश्वभर विश्व प्रेस स्वतन्त्रता दिवस मनाउँदै गर्दा नेपाली प्रेस कुन अवस्थाबाट गुज्रिराखेको छ, समग्रमा विश्वभरि नै प्रेसको अवस्था कस्तो छ, स्वतन्त्र प्रेसमाथि कस्ता कस्ता चुनौतीहरू जोडिराखेका छन् भन्ने सन्दर्भहरू केलायौँ। प्रत्येक वर्षको मे 3 का दिन विश्वभर प्रेस स्वतन्त्रता दिवस मनाउँदै गर्दा पछिल्लो पटक संसारभरिका प्रजातान्त्रिक पद्धतिमा चलेका मुलुकहरूमा प्रेसमाथिका चुनौतीहरू दिनदिनै बढिराखेको, अप्रजातान्त्रिक मुलुकमाथि प्रेसको अवस्था झनै निगाहमा बाँच्नुपर्ने अवस्थामा पुगेको र प्रजातान्त्रिक मुलुक भएर दाबी गर्ने मुलुकहरूमा समेत प्रेसमाथिको निशाना अरू बढिराखेको भन्ने सन्दर्भ अहिले सार्वजनिक भएको छ, प्रतिवेदन सार्वजनिक भएको छ। विश्वभरिका सञ्चारकर्मीहरूको अवस्था र सञ्चार माध्यमको अवस्थाबारे अध्ययन गर्ने संस्था रिपोर्टर्स विदाउट बोर्डर्सले पछिल्लो पटक सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल अघिल्लो वर्ष झैँ यो वर्ष 106औं स्थानमा रहेको छ। 180 देशमा गरिएको अनुगमनमा नेपाल 33.40 अङ्कसहित यो स्थानमा कायम रहेको हो। यस्तो हुनुमा स्वतन्त्र प्रेसको अवधारणालाई नेपाल सरकारले पूर्ण रूपमा अवलम्बन गर्न नसकेको कारण यो अवस्था आएको हो भनेर निष्कर्ष निकालिएको छ। र यो अवस्थाबाट नेपाली प्रेस कहिलेसम्म चल्ने, राजनीतिक स्थायित्वका बीचमा संविधानले प्रतिबद्धतापूर्वक सुनिश्चित गरेका अधिकार प्रयोग गर्ने सन्दर्भमा किन नेपाली प्रेसमाथि यस्ता हमलाहरू भइराखेका छन्, ज्यादतीहरू भइराखेका छन्, हस्तक्षेपहरू भइराखेका छन्, राज्य किन अनुदार छ, राज्यका निकायहरू किन अनुदार, नागरिक समाज किन अनुदार र स्वयं सञ्चार सम्बद्ध सङ्घ संस्थाहरू प्रेस स्वतन्त्रता सुनिश्चित गर्ने सन्दर्भमा किन उदार भइराखेको अवस्था छैन, किन सक्रियतापूर्वक भूमिका खेल्न सकिराखेका छैनन् लगायतका प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादका लागि तारानाथ दाहाललाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र नवराजका साथ म कृष्ण सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।